माननीय सदस्यहरू, अब म नेपालको संविधानको धारा 184 एवं कर्णाली प्रदेश सभा नियमावली 2081 को नियम 37 बमोजिम माननीय प्रदेश प्रमुख नजिर मियाज्यूलाई कर्णाली प्रदेश सरकारको आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम सभामा प्रस्तुत गरी सम्बोधन गर्न अनुरोध गर्दछु। धन्यवाद। प्रदेश सभाका माननीय सभामुखज्यू, प्रदेश सभाका मुख्यमन्त्री लगायत सम्पूर्ण माननीय सदस्यज्यूहरू, कर्णाली प्रदेशको यस गरिमामय प्रदेश सभालाई प्रदेश सरकारको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम मार्फत सम्बोधन गर्न पाउँदा गौरवको अनुभूति गरेको छु। यस अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना एवं मुलुकको सर्वाङ्गीण विकास, समृद्धि र अग्रगमनको लागि विभिन्न समयमा भएका आन्दोलन, सशस्त्र सङ्घर्ष, कर्णाली प्रदेश प्राप्तिका लागि भएको आन्दोलनमा आफ्ना अमूल्य जीवन उत्सर्ग गर्नुहुने महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। बेपत्ता भएका सबैलाई विशेष स्मरण गर्छु। घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्दै अपाङ्गता भएकाहरूप्रति सम्मान व्यक्त गर्दछु। देशमा राजनीतिक परिवर्तनको लागि आन्दोलनको नेतृत्व गर्नुहुने अग्रजहरूप्रति सम्मान व्यक्त गर्दै आन्दोलनमा सहभागी जनसमुदाय, नागरिक समाज, राजनीतिक दलका नेता तथा कार्यकर्ता एवं सबै क्षेत्र र वर्ग समुदायको योगदानको उच्च कदर गर्दछु। यो नीति तथा कार्यक्रम तर्जुमा गर्दा नेपालको संविधान 16औं पञ्चवर्षीय योजना, कर्णाली प्रदेश सरकारको दोस्रो पञ्चवर्षीय योजना, नेपाल सरकारको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम, प्रदेश सरकारले प्रदेश सभामा प्रस्तुत गरेको आर्थिक वर्ष 82-83 बजेटका सिद्धान्त तथा प्राथमिकता र प्रदेश सरकारले विगतमा सञ्चालन गरेका कार्यक्रमले नागरिकमा पारेको सकारात्मक प्रभाव समेतलाई आधार लिएको छु। माननीय सदस्यज्यूहरू, सामाजिक, आर्थिक, भौतिक र सामाजिक विकास सहितको समाजवाद उन्मुख प्रणाली, सुशासन, सामाजिक न्याय र समृद्धि, कर्णाली भन्ने मूल ध्येयका साथ रोजगारी सिर्जना र गरिबी निवारण गरी समृद्ध कर्णाली सुखारी कर्णालीवासीको दीर्घकालीन परिकल्पना कार्यान्वयन गर्न कर्णाली प्रदेशको मार्गचित्रको रूपमा प्रस्तुत नीति तथा कार्यक्रममा निम्न विषयमा जोड दिएको छु। क. तहगत सरकारहरू बीचको समन्वय र सहकार्यमा नेपालको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने। ख. प्रदेशको समृद्धिको आधारको रूपमा रहेको पूर्वाधार विकासलाई उच्च प्राथमिकता दिने। ग. गुणस्तरीय सर्वसुलभ शिक्षा र स्वास्थ्य मार्फत मानव पुँजीको विकास गर्ने। घ. शिक्षालाई सिपलाई श्रम, श्रमलाई रोजगारी र रोजगारीलाई गरिबी निवारण अन्तर आबद्धता कायम गर्ने। कृषिलाई आधुनिकीकरण, व्यवसायीकरण, यान्त्रिकीकरण र विविधीकरण गर्दै खाद्य उत्पादनमा आत्मनिर्भर तथा निर्यातमा प्रोत्साहन गर्ने। च. उद्योग, पर्यटन, कृषि र पशु क्षेत्रमा विशेष कार्यक्रम सञ्चालन मार्फत रोजगारी सिर्जना गर्दै समृद्धि हासिल गर्ने। छ. तहगत सरकारको सहकार्यमा भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माण गर्ने। ज. सेवा प्रवाहलाई प्रभावकारी बनाई नागरिकमा सुशासनको अनुभूति दिलाउने। झ.
चालु तथा प्रशासनिक खर्चमा मितव्ययिता कायम गर्दै पुँजीगत खर्चमा वृद्धि गर्ने। माननीय सदस्यज्यूहरू, कर्णाली प्रदेश निजामती ऐन, सेवा ऐन, स्थानीय सेवा गठन तथा सञ्चालन ऐन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, कर्णाली प्रदेश सवारी तथा यातायात व्यवस्थापन ऐन, कर्णाली प्रदेश विद्युत ऐन, दलित समुदायको सशक्तिकरण र जीवन स्तर प्रवर्धन ऐन लगायतका महत्त्वपूर्ण कानुन निर्माण भई कार्यान्वयनमा रहेका छन्। प्रदेश सरकारको क्षेत्राधिकारका विषयमा तर्जुमा गर्न बाँकी कानुन निर्माण र भइरहेका कानुनमा समसामयिक संशोधनको कार्यलाई प्राथमिकतामा राखिएको छ। सुशासन, सामाजिक न्याय र समृद्धि कर्णालीको सोच सहित तर्जुमा गरिएको दोस्रो पञ्चवर्षीय योजनाको प्रभावकारी कार्यान्वयनको लागि तहगत सरकार तथा सरकार बाहिरका शासकीय पात्रहरू समेतको समन्वय र सहकार्यमा विभिन्न योजना तथा कार्यक्रमहरू सञ्चालन गरिएको छ। हुम्लाको सदरमुकाम सिमकोटलाई मानसरोवर तथा कैलाश प्रवेशद्वारको रूपमा विकास गरी पर्यटन प्रवर्धन गर्न खारपुर सिमकोट नमुना एकीकृत पर्यटन पूर्वाधार विकास र सेफोक सुन्डो ताल किनारमा रहेको प्राचीन रिङ्बो बस्तीलाई बौद्ध कला र संस्कृतिको अनुपम बस्तीको रूपमा रूपान्तरण गर्ने कार्य अगाडि बढाइएको छ। सडक पुल र झोलुङ्गे पुल लगायतका पूर्वाधार क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गरिएको छ। प्रदेश मन्त्रालयहरूको एकीकृत प्रशासनिक भवन निर्माणको प्रक्रिया अघि बढाइएको छ। जनता आवास विपन्नको घर र एकीकृत बस्ती विकास लगायतका कार्यक्रम मार्फत आवासको हक कार्यान्वयनमा सहयोग पुगेको छ। डिजिटल प्रविधि मैत्री सडक सुरक्षा कार्यक्रम अन्तर्गत राजमार्गका मुख्य स्थानमा डिजिटल प्रविधिमा आधारित स्वचालित नम्बर प्लेट पहिचान प्रणाली जडान कार्य सुरु गरिएको छ। प्रदेशमा खेलकुदको विकास एवं खेलाडीको मनोबल उच्च बनाउन कर्णाली प्रदेशमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका सबै खेलहरू कर्णाली प्रदेशमै सम्पन्न गर्ने गरी भौतिक संरचना निर्माण तथा मागमा आधारित आवश्यक खेल पूर्वाधार विकासलाई प्राथमिकतामा राखिएको छ। प्रदेश अस्पताल सुर्खेत सहित जिल्ला अस्पतालहरूको भौतिक संरचना निर्माणको कार्यलाई तीव्रता दिई जनशक्ति र उपकरणको व्यवस्थापन गरिएको छ। उज्यालो कर्णाली निर्माणका लागि प्रदेश सरकारले 106 मेगावाटको अर्ध जलाशययुक्त जगदुल्ला जलविद्युत आयोजनामा सेयर लगानी गर्न प्रतिबद्धता जनाई 50% रकम लगानी गरिएको छ। 120 मेगावाटको जगदुल्ला जलविद्युत आयोजनामा समेत लगानी गर्ने सम्झौता भएको छ। सुर्खेतको बुलबुलेदेखि निकास खोलासम्मको जलविहार सहितको बहुउद्देश्यीय परियोजना विकासको सम्भाव्यता अध्ययन पुरा भएको छ। दिगो भवन समृद्ध जीवन भन्ने सोचका साथ वन संवर्धन प्रणालीमा आधारित दिगो वन व्यवस्थापन पद्धति मार्फत वन क्षेत्र तथा वन पैदावारको उत्पादन र उत्पादकत्वमा वृद्धि गरी सहज आपूर्ति र हरित रोजगारी सृजनालाई प्राथमिकता दिएको छ।
पशु नस्ल सुधार मार्फत उत्पादनत्व अभिवृद्धि गर्न कृत्रिम गर्भाधानका आवश्यक तरल नाइट्रोजन प्लान्ट स्थापनाको कार्य अगाडि बढाइएको छ। कृषिमा व्यावसायिकता अभिवृद्धि तथा अर्ग्यानिक प्रदेश निर्माणका लागि कर्जामा ब्याज अनुदान, हिमाली क्षेत्रका पशुपालन किसानलाई प्रोत्साहन, रैथाने बाली संरक्षण र बाली विशेष उत्पादन, पकेट क्षेत्र उत्पादन सामग्रीमा सहयोग, अर्ग्यानिक कृषक पाठशाला र अदुवा बेसारको प्रमाणीकरण कार्यक्रम सञ्चालनमा रहेका छन्। विपदको समयमा सरकारको उपस्थिति र सक्रियतालाई आत्मसात गर्दै पूर्व तयारी, खोज, उद्धार, उपचार, राहत, पुनर्निर्माण तथा पुनर्स्थापनामा प्रदेश सरकारको भूमिकालाई प्रभावकारी बनाउँदै लगिएको छ। निजी आवासीय घरको प्राकृतिक विपद लगायत भवितव्यको कारणबाट हुने क्षति र नोक्सानीको आर्थिक सुरक्षाको प्रत्याभूति गर्न घर बिमा कार्यक्रम सञ्चालन गरिएको छ। कर्णाली प्रदेशमा स्थायी बसोबास भएका र सेवारत सबैको सामूहिक विपद दुर्घटना बिमा गरिएको छ। मनसुन र आग लागिजन्य विपदमा प्रदेश सरकारले बेहोर्नुपर्ने लागत सहभागिताको रकम लाभग्राहीले प्राप्त गर्ने गरी जिल्ला विपद व्यवस्थापन समितिलाई निकासा गरिएको छ। यसबाट प्रदेशका 882 घर परिवार लाभान्वित हुनेछन्। अन्तर्प्रदेश समन्वयलाई प्राथमिकतामा राख्दै लुम्बिनी प्रदेश सरकारसँग साझा सरोकारका विषयमा 19 बुँदे सहमति भएको छ। सम्मानित यस प्रदेश सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू बीच भएको साझा सहमति अनुसार कर्णालीको विकास र समृद्धिको लागि भेरी र कर्णाली कोरिडोर, सुर्खेत विमानस्थल विस्तार, रत्नराज मार्ग विस्तार लगायत ठुला र रणनीतिक पूर्वाधार निर्माणमा लगानी बढाउन सङ्घीय सरकारसँग गरिएको समन्वयले सकारात्मक नतिजा हासिल हुन थालेको छ। माननीय सदस्यज्यूहरू, 1. विकास प्रक्रियामा कसैलाई पनि पछाडि नछोड्ने लिभ नो वन बिहाइन्ड सोचका साथ आर्थिक सामाजिक रूपले पछि परेको वर्ग, क्षेत्र, लिङ्ग समुदायको उत्थान र सशक्तिकरण कार्यक्रम सञ्चालन गरिनेछ। विकासमा पछि परेको क्षेत्रको लगानी स्रोत साधनको प्राथमिकतापूर्ण विनियोजन गरी समग्र विकासलाई सन्तुलित र समावेशी बनाइनेछ। उत्पादन, रोजगारी, आय आर्जनाका अवसर अभिवृद्धि गरी उत्पादनमुखी प्रादेशिक अर्थतन्त्र निर्माणमा सहयोग पुग्ने कार्यक्रममा बजेट केन्द्रित गरी विनियोजन कुशलता कायम गरिनेछ। बहुवर्षीय र स्रोत सुनिश्चितता प्राप्त आयोजनाहरू सम्पन्न हुने गरी प्राथमिकताका आधारमा रकम विनियोजन गरेर मात्र नयाँ आयोजनामा रकम विनियोजन गरिनेछ। निर्माण सम्पन्न भई उचित प्रतिफल दिन सक्ने अधुरा तथा क्रमागत आयोजनाका लागि निर्माण पुरा गर्न आवश्यक लागत रकम यकिन गरी पर्याप्त बजेट व्यवस्था गरिनेछ। अधुरा तथा रुग्ण आयोजनाहरूको बारेमा अध्ययन गरी सम्पन्न हुन नसक्ने र उचित प्रतिफल नदिने आयोजना खारेज गर्ने नीति लिएको छ। 4. पूर्व तयारीका चरणगत प्रक्रियालाई सरलीकृत गरी आयोजना कार्यान्वयनमा शीघ्रता र प्रभावकारिता ल्याइनेछ। आयोजनामा रकम विनियोजन गर्नु पूर्व
आयोजनाको लागि आवश्यक पर्ने जग्गा प्राप्ति, वन क्षेत्र प्रयोग, रूप कटान, स्वीकृत वातावरणीय प्रभाव अध्ययन, साइट क्लियरेन्स लगायतका पूर्व तयारीका कार्य सम्पन्न गरिनेछ। 5. सङ्घ तथा स्थानीय तह र विकास साझेदारको समन्वय तथा सहकार्यमा आगामी आकर्षण गर्न पूर्वाधार निर्माण र लगानी कोष इन्भेस्टमेन्ट फन्ड स्थापना गरिनेछ। प्रदेशमा लगानी योग्य परियोजना विकास तथा आवश्यक पूर्व तयारी सहित कर्णाली लगानी सम्मेलनको आयोजना गरिनेछ। तहगत सरकार र निजी सहकारी, गैर सरकारी र सामुदायिक क्षेत्र तथा विकास साझेदारको सहभागितामूलक र सहकार्यमूलक विकास ढाँचा अवलम्बन गरिनेछ। 6. राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको सुझाव तथा वित्तीय संघीयताको मर्म अनुरूप वित्तीय स्वायत्तता प्रदान गर्न वित्तीय समानीकरण, सम्पूरक र विशेष अनुदानलाई सन्तुलित तथा समन्वयक हुने गरी वृद्धि गरिनेछ। सशर्त अनुदानलाई स्थानीय तहको सहभागिता, आवश्यकता र कार्यक्षमता अनुरूप क्रमशः घटाउँदै लगिनेछ। 7. प्रदेशको कराधिकार क्षेत्रको संरक्षण र करको दायरा विस्तार गरी सम्भाव्य सबै करदातालाई कर प्रणालीमा आबद्ध गरी कर तिर्ने संस्कृतिको विकास गरिनेछ। प्रदेशको कर सम्बन्धी एकल र साझा अधिकार विषयका नीति तथा कानुन तर्जुमा कार्यान्वयन र नियम गरिने। भेरी बबई डाइभर्सनको विद्युत गृहबाट उत्पादन हुने विद्युतको रोयल्टीमा कर्णाली प्रदेश सरकारको अधिकार स्थापित गर्न पहल गरिनेछ। 8. प्रदेशको राजस्व परिचालन अभिवृद्धिमा सहयोग पुग्ने र सामाजिक न्यायमा टेवा पुग्ने गरी सरकारी खर्चलाई निर्देशित गरिनेछ। कर चुहावट तथा छलीका सम्भाव्य क्षेत्र पहिचान गरी नियन्त्रणको उपयुक्त विधि र संयन्त्रको प्रभावकारिता बढाई आन्तरिक राजस्व परिचालन अभिवृद्धि गरिनेछ। 9. वित्तीय अनुशासन र वित्तीय व्यवस्थालाई थप व्यवस्थित र सुदृढ गर्न आर्थिक प्रशासन सम्बन्धी आवश्यक कानुन, कार्यविधि र मापदण्ड तर्जुमा तथा परिमार्जन गरिनेछ। आन्तरिक नियन्त्रण प्रणाली र आन्तरिक लेखा परीक्षण प्रणालीलाई थप सुदृढ गरी बेरोजु न्यूनीकरण तथा वित्तीय अनुशासन कायम गरिनेछ। बेरोजु फस्यौटलाई कार्य सम्पादनलाई आबद्ध गर्दै हरेक मन्त्रालयमा कार्यशाला आयोजना तथा विकासको बेरोजु फस्यौट कार्य योजना बनाई कार्यान्वयन गरिनेछ। 10. मध्यमकालीन खर्च संरचना सूचना व्यवस्थापन प्रणाली आयोजना, बैंक सूचना व्यवस्थापन प्रणाली तथा आयोजना छनौट प्रक्रियालाई थप व्यवस्थित र सुदृढ गर्दै लगिने। स्थानीय तहमा समेत आयोजना, बैंक सूचना व्यवस्थापन प्रणाली स्थापना गर्न आवश्यक सहजीकरण गरिनेछ। प्रदेश सभाबाट स्वीकृत भएको बजेट तथा कार्यक्रमको जानकारी नागरिक स्तरसम्म पुर्याउन संरचनागत विकास गरिनेछ। मान्य सदस्यज्यूहरू, 11. कर्णाली कृषि विकास रणनीति कार्यान्वयन गरी कृषिलाई आधुनिकीकरण, व्यवसायीकरण, यान्त्रिकीकरण र विविधीकरण गर्दै प्रदेशलाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउने तथा निर्यातमा प्रोत्साहन गर्ने नीति लिइनेछ। 12. 5 हेक्टरभन्दा बढी जमिनमा कृषि व्यवसाय गर्ने व्यवसायीलाई कर्जामा ब्याज अनुदान दिने नीति लिइनेछ। 2 हेक्टरभन्दा बढी जमिनमा कृषि व्यवसाय र
फलफुल खेती गर्ने सहकारी फर्म कम्पनी कृषक समूहलाई लागत सहभागिताको आधारमा अनुदानको व्यवस्था गरिनेछ। खाद्यान्न, तरकारी तथा फलफुलको उत्पादन र उत्पादकत्व वृद्धिको लागि कृषि उत्पादन क्षेत्र केन्द्रित कृषि फर्म र समुदायमा सिँचाइ प्रणाली निर्माण तथा मर्मत सम्भार कार्यक्रम सञ्चालन गरिनेछ। 13 स्याउ, ओखर तथा सुन्तला विकास कार्यक्रमलाई विशेष कार्यक्रमको रूपमा सञ्चालन गरिनेछ। प्रदेशलाई स्याउ, ओखर, सुन्तलालाई किवी, ड्रागन फ्रुट अफ लिची, केरा लगायतका फलफुलमा दिगो प्रतिस्पर्धा तथा आत्मनिर्भर बनाउन कम्तीमा 3 वर्षसम्म बिरुवा सङ्ख्याको आधारमा प्रोत्साहन उपलब्ध गराउने गरी एक गाउँ एक व्यावसायिक फलफुल बगैँचा कार्यक्रम सञ्चालन गरिनेछ। स्याउ खेतीको विस्तार तथा प्रवर्धन गर्न स्याउ विकास बोर्ड गठन गरिनेछ। 14 प्रदेशको बहुआयामिक गरिबी न्यूनीकरण गर्न सरकारवाला निकायसँग समन्वय र सहकार्य गरी सीमान्तकृत भूमिहीन गरिब विपन्न लक्षित वर्गका परिवारको लागि खाद्य तथा पोषण सुरक्षा र जीविकाको उपार्जन विशेष प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। 15 रैथाने तथा निर्यात योग्य उच्च मूल्य कृषि वस्तुहरूको पहिचान झल्किने मूल्यवान लोगो कार्यक्रमलाई ब्रान्डिङ, QR कोड, भौगोलिक सङ्केत प्रमाणपत्र, लेबलिङ तथा बजारीकरणमा प्रोत्साहित गरिनेछ। रैथाने बालीको संरक्षण र प्रवर्धनका लागि सामुदायिक बिउ बैंक र फिल्ड जिन बैंक तथा रैथाने बाली प्रशोधन मिल स्थापना गरिनेछ। बालीको न्यूनतम समर्थन मूल्य तोकिनेछ। 16 निर्माणाधीन तरल नाइट्रोजन उत्पादन प्लान्टको निर्माण कार्य सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। पशु अस्पताल तथा पशु सेवा कार्यालयहरूको डिस्पेन्सरी र प्रयोगशालाको स्तरोन्नति गरिने प्रदेश स्तरको प्रादेशिक रेफरल भेटेरिनरी अस्पताल निर्माण कार्यलाई 2 वर्षभित्र सम्पन्न गरिनेछ। 17 रासायनिक विषादीको प्रयोगलाई नियमन न्यूनीकरण र निरुत्साहित गर्न सल्यानको कपुरकोट र सुर्खेतको हर्रेमा द्रुत विषादी अवशेष परीक्षण प्रयोगशाला सञ्चालन गरिनेछ। कृषिको अध्ययन अनुसन्धानमा कृत्रिम बुद्धिमत्ता तथा कृषिमा डिजिटलाइजेसनका लागि डिजिटल एप लगायतका प्रविधि प्रयोग गरिनेछ। 18 अर्ग्यानिक कृषि अभियान अन्तर्गत गोठे मल, भर्मी कम्पोस्ट, दाना, जैविक मल, जैविक विषादीको उत्पादन र प्रयोगमा अनुदानको व्यवस्था मिलाइनेछ। जैविक मल उत्पादन कारखाना स्थापना गर्न निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। कृषि जैविक विविधताको संरक्षण गरी इकोलोजिकल मोडेल भिलेज मार्फत एग्रो टुरिज्म प्रवर्धन गरिनेछ। 19 प्राकृतिक जलाशयमा हुने माछा संरक्षण र उपयोगबाट किसानको आय आर्जन अभिवृद्धि गर्न सामुदायिक जलचर संरक्षण र व्यवस्थापन नीति कार्यान्वयन गरिनेछ। कर्णाली प्रदेशलाई दूध र मासुमा आत्मनिर्भर बनाउन नस्ल सुधार गरी व्यावसायिक पशुपालन कार्यक्रम सञ्चालन गरिनेछ।
साइलेज हे उत्पादन गर्न कृषकलाई सिपमूलक तालिम तथा घाँस भण्डारण स्थल निर्माण गरी वर्षभरि पशु आहार आपूर्ति हुने व्यवस्था गरिनेछ। बेरी, एभोकाडो, कफी, मसला बाली, केसर लगायतका जडीबुटी प्रजातिको व्यावसायिक खेतीलाई प्रोत्साहन गरिनेछ। माननीय सदस्यज्यूहरू, 20 स्वस्थ बाटो, स्वस्थ बाली, स्वस्थ जीवन अभियान सहित व्यावसायिक कृषि पकेट क्षेत्रमा माटोको अवस्था सुधार अभियान सञ्चालन गरिनेछ। एकीकृत कृषि प्रयोगशालालाई अत्याधुनिक प्रयोगशालाको रूपमा विकास र स्तरोन्नति गरिनेछ। बागवानी विकास केन्द्र दार्मा र जुफाललाई अर्ग्यानिक पर्यावरणीय तथा उच्च पर्वतीय खेती प्रविधिको अनुसन्धान र परीक्षण केन्द्रको रूपमा विकास गरिनेछ। 21 चौरी, च्याङ्रा, बाख्रा, दुध, मह, अदुवा, बेसार लगायत कृषि वस्तुको उत्पादनमा आधारित प्रोत्साहन अनुदान कार्यक्रम सञ्चालन गरिनेछ। हुम्ला र डोल्पामा चौरी, दैलेखमा बाख्रा, जाजरकोटमा मौरी र सल्यानमा सुन्तला जात फलफुल विकास फर्म केन्द्रको स्थापनाका लागि विस्तृत अध्ययन गरिनेछ। दैलेख, जाजरकोट र सल्यान लगायतका जिल्लाहरूमा रासोन्मुख सुन्तला जात फलफुल बगैँचा र उच्च पहाडको स्याउ तथा ओखर बगैँचा सुदृढीकरण कार्यक्रम सञ्चालन गरी कृषि इन्टर्नको रूपमा कृषि प्राविधिकहरू खटाइनेछ। 22 व्यावसायिक र आत्मनिर्भर कृषिको आधार कृषि स्रोत केन्द्रको विकास र विस्तार भन्ने मूल उद्देश्यका साथ सहकारी तथा निजी क्षेत्रमा आलङ्कारिक बिरुवा तथा फलफुल नर्सरी, च्याउ, मौरी, बिउ बिजन, भेडा, बाख्रा, च्याङ्रा, चौरी, गाई, भैँसी, कुखुरा, मत्स्य र घाँसे बालीको लागत सहभागितामा आधारित स्रोत केन्द्रको स्थापना गरी गुणस्तरीय नस्ल, बिउ बिजन र बेर्नाको आपूर्ति सुनिश्चित गरी मोडेल सिकाइ केन्द्रको रूपमा विकास गरिनेछ। 23 कृषि क्षेत्रको अनुदानलाई प्रभावकारी र पारदर्शी बनाउन डिजिटल प्रणालीको विकास गरिनेछ। नवीनतम प्रविधिमा आधारित कोलोनल टिस्यु कल्चर, कटिङ, लेयरिङ, कलमी प्रविधि विस्तार तथा मध्य पहाडमा हुने स्याउको जातीय परीक्षण कार्यक्रम सञ्चालन गरिनेछ। 24 पोषण मैत्री कर्णाली प्रदेश निर्माणको लागि स्थानीय तह मार्फत बहुक्षेत्रीय पोषण कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेशका सरकारी कार्यालय तथा विद्यालयहरूमा दिवा खाजा र खानामा रैथाने बालीमा आधारित खाद्य वस्तुको परिकार विविधीकरण गरी उपभोग गर्न प्रोत्साहन गरिनेछ। 25 कर्णालीमा उत्पादन भएका फलफुल तथा तरकारी जन्य उत्पादनको भण्डारको लागि आवश्यकताको आधारमा सङ्कलन केन्द्र, सोलर कोल्ड रूम र स्टेक स्टोर स्थापना गरिनेछ। कृषि उत्पादन बिक्रीको सुनिश्चितता र निर्मित कृषि संरचनाको उपयोगका लागि हप्ताको 3 बार जाउँ हाट बजार अभियान सञ्चालन गरिनेछ। 26 प्राकृतिक प्रकोप तथा महामारी रोगको कारण कृषि क्षेत्रमा हुने जोखिम न्यूनीकरणको लागि राहत कार्यक्रम, बाली तथा पशुपन्छी बिमा र मौसम पूर्वानुमान डिजिटल सूचना प्रणाली कार्यान्वयनमा ल्याइनेछ। कृषि तथा पशुपन्छीका लागि एक स्थानीय तह एक
बीमक कार्यक्रम सञ्चालन गरिनेछ। 27 सन् 2030सम्म नेपालबाट उन्मूलन गरिने लक्ष्य राखेका खोरेत, PPR र रेबिज लगायतका सङ्क्रमणको रोग नियन्त्रणको लागि सर्भिलेन्स एवं खोप अभियान सञ्चालन गरिनेछ। स्थानीय बाली र पशुपन्छीका जातलाई नेपाल कृषि अनुसन्धान परिषदको समन्वयमा पञ्जीकृत गरिनेछ। 28 भूमिको दिगो र उत्पादनमूलक उपयोगको लागि उपयोग नीतिको तर्जुमा गरी कार्यान्वयन गरिनेछ। भूमिको प्रकृति अनुसार वर्गीकरण तथा भू उपयोग योजना अनुरूप कृषियोग्य भूमिको दिगो व्यवस्थापन मार्फत उत्पादन वृद्धि गरिनेछ। भूमिको अतिक्रमण, खण्डीकरण, व्यवस्थित सहरीकरण तथा जोखिम न्यूनीकरण गरिनेछ। कृषियोग्य जमिनको चक्लाबन्दीलाई प्रोत्साहन गरी सामूहिक खेतीको विकास गरिनेछ। बाँझो जमिनको सदुपयोग गर्न बसोबास गाउँमा भविष्य आफ्नै ठाउँमा भन्ने लक्ष्यका साथ विकास साझेदार र स्थानीय तहको साझेदारीमा मागमा आधारित युवा लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। 29 छरिएर रहेको श्रम, सिप स्रोत र पुँजीलाई सहकारीको माध्यमबाट उत्पादनशील क्षेत्रमा परिचालन गरिनेछ। दुर्गम तथा ग्रामीण क्षेत्रमा वित्तीय साक्षरता र पहुँच अभिवृद्धि गर्दै सहकारी मार्फत उद्यमशीलता विकास र रोजगारी सृजनालाई प्राथमिकता दिइनेछ। कृषि सहकारी संस्थालाई कृषिको उत्पादन र बजारीकरण मा संलग्न गराई उत्पादन वृद्धि गरिनेछ। सुशासनयुक्त सहकारी क्षेत्रको विकास र समृद्धिकरण गर्न सहकारीको नियमन, प्रशिक्षण र प्रवर्धनलाई प्रभावकारी बनाइनेछ। माननीय सदस्यज्यूहरू, 30 लगानी मैत्री वातावरण निर्माण गर्दै पर्यटन उद्योग र खानी क्षेत्रमा निजी लगानी आकर्षित गरिनेछ। उत्पादनमूलक ठुला उद्योग स्थापना र पर्यटन उद्योग व्यवसाय सञ्चालनमा प्रोत्साहन गर्न पहुँच मार्ग, ढल निकास, विद्युत प्रसारण लाइन, खानेपानी जस्ता पूर्वाधार निर्माणमा प्रदेश सरकारको तर्फबाट लगानी र सहजीकरण गरिनेछ। 31 निजी क्षेत्रमा रोजगारदाताको सहकार्यमा बजार मागमा आधारित उद्यमशीलता विकास एवं सिप विकास तालिम कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेशमा नव प्रवर्धनशील सोच भएका युवा लक्षित नयाँ उद्यम विकासको वातावरण निर्माण गर्न स्टार्टअप फन्ड र बिजनेस इन्क्युबेसन सेन्टर स्थापनाको कार्यलाई अगाडि बढाइनेछ। यस्ता उद्योगबाट उत्पादित वस्तु तथा सेवाको गुणस्तरीयता कायम गरी बजारीकरणका लागि सहयोग र सहजीकरण गरिनेछ। 32 भूकम्प प्रभावित क्षेत्रका युवाहरू लक्षित गरी उद्यमशीलतामा आधारित कर्जामा ब्याज अनुदान कार्यक्रम सञ्चालन गरिनेछ। मध्यम स्तर व्यवसाय रणनीति तर्जुमा गरी साना तथा मझौला स्तरका उद्यम व्यवसाय SME लाई प्रवर्धन गर्न ब्याज अनुदान सहुलियत तथा प्रोत्साहनका कार्यक्रम सञ्चालन गरिनेछ। 33 विदेशको अनुभव स्वदेशमा अवसर रिटेन भन्ने सोचका साथ वैदेशिक रोजगारीबाट फर्केका युवा जनशक्तिसँग भएको ज्ञान, सिप, अनुभव, पुँजीको अभिलेखीकरण गरी सिप प्रमाणीकरण मार्फत सोको उपयोग गरिनेछ। रिटर्न युवाहरूलाई प्रदेशमै उद्यम व्यवसाय सञ्चालन गर्न कर्जामा सहजीकरण र ब्याज अनुदान दिने नीति लिइनेछ। 34
नवप्रवर्धन तथा स्थानीय कच्चा पदार्थमा आधारित उद्योगमा निजी क्षेत्रको लगानीलाई प्रोत्साहन गर्न आवश्यक सहयोग र सहुलियत प्रदान गरिनेछ। प्रदेशमा भएका बहुमूल्य स्टिल, पत्थर र खरी ढुङ्गाको उपयोग बढाउन सम्भाव्यता अध्ययन गरी उद्योग सञ्चालनका लागि प्रोत्साहनका कार्यक्रम सञ्चालन गरिनेछ। 35 दलित समुदायको परम्परागत ज्ञान, सिप र क्षमता अभिवृद्धि गर्दै पेसाको आधुनिकीकरण तथा व्यवसायीकरण मार्फत उनीहरूको जीविकोपार्जन, आर्थिक उन्नति, सामाजिक प्रतिष्ठा र सम्मान अभिवृद्धि गर्न मुख्यमन्त्री दलित आय आर्जन कार्यक्रम कार्यान्वयन सम्बन्धी कानुनलाई समसामयिक बनाइनेछ। 36 मेक इन कर्णालीलाई प्रवर्धन गर्न आवश्यक पूर्वाधार तथा सिप विकास कार्यक्रममा जोड दिइनेछ। मेक इन कर्णाली र मेड इन कर्णाली अभियान अन्तर्गत निजी लगानीकर्ताको आकर्षण र प्रदेशभित्र स्थापना हुने उत्पादनमूलक उद्योगको स्थायित्व तथा वस्तुको उत्पादन एवं उपभोग अभिवृद्धिका लागि त्यस्ता उत्पादनलाई प्रदेश सरकारका निकायबाट खरिद गर्दा प्राथमिकता दिइनेछ। प्रदेश जामती सेवामा कार्यरत कर्मचारीलाई शुक्रबार प्रदेशमै उत्पादित कर्णालीको पहिचान झल्किने पोसाक लगाउन प्रोत्साहन गरिनेछ। प्रादेशिक औद्योगिक क्षेत्र निर्माणका लागि जग्गा प्राप्ति र सोको पूर्वाधार निर्माण सम्बन्धी कार्यहरू सञ्चालन गरिनेछ। 37 प्रदेशमा तुलनात्मक लाभ भएका क्षेत्र पहिचान गरी उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्दै उद्योग क्षेत्रको विकास र विस्तार तथा उत्पादित वस्तु तथा सेवाको बजारीकरणमा जोड दिइनेछ। प्रदेशको भौगोलिक विशिष्टता, कच्चा पदार्थको उपलब्धमा बजारको संरचना, श्रम र प्रविधिको उपलब्धता, उत्पादन तथा निर्यातको सम्भावनाका आधारमा सम्भाव्यता अध्ययन गरी औद्योगिक नक्साङ्कन गरिनेछ। ई-कमर्स मार्फत व्यवसाय विस्तार र प्रवर्धन गर्ने नीति लिइनेछ। 38 प्रदेश व्यापार व्यवसाय सञ्चालन सम्बन्धी कानुन बमोजिम व्यवसाय दर्ता भइतोकिएको अवधिभित्र नवीकरण हुन नसकेका व्यवसाय फर्म तथा उद्योग व्यवसायलाई नवीकरणका लागि सहुलियत दिन नीतिगत व्यवस्था गरिनेछ। 39 नेपाल सरकार र स्थानीय तह समेतको समन्वय र सहकार्यमा उपभोग्य तथा अत्यावश्यक वस्तु र सेवाको कालोबजारी, एकाधिकार, कृत्रिम अभाव सिर्जना, अस्वाभाविक मूल्य वृद्धि लगायतका कार्यको नियमन तथा नियन्त्रण गरिनेछ। अर्थतन्त्रलाई प्रतिस्पर्धात्मक बनाई व्यापारिक स्वच्छता र अनुशासन कायम गरी आपूर्ति प्रणालीलाई सुदृढीकरण गरिनेछ। 40 प्रदेश राजधानी तथा प्रमुख आर्थिक केन्द्रहरू जोड्न आर्थिक कोरिडोरको विद्यमान आपूर्ति श्रृङ्खलाको सबलीकरण गरिनेछ। विकट क्षेत्रमा औषधि, खाद्यान्न, पेट्रोलियम पदार्थ तथा निर्माण सामग्री जस्ता अत्यावश्यक वस्तु तथा सेवाको सहज आपूर्तिको व्यवस्था मिलाइनेछ। माननीय सदस्यज्यूहरू, 41 प्रदेशको चुरे क्षेत्रमा संवेदनशील जलाधार व्यवस्थापन तथा भू संरक्षणका क्रियाकलापको सञ्चालन गरिनेछ। जोखिममा रहेका जलाधार क्षेत्रको संरक्षण र व्यवस्थापनका लागि भू तथा जलाधार संरक्षणका कार्यक्रमलाई समुदायमुखी र एकीकरण जलाधार व्यवस्थापन पद्धतिबाट सञ्चालन गरिनेछ। पानी मुहान क्षेत्र
पहिचान गरी सुकेका पानीका मूलहरू पहिलेकै अवस्थामा फर्काउन आवश्यक कार्यक्रमलाई निरन्तरता दिइनेछ। ठुला पूर्वाधार संरचना निर्माण गर्दा जमिनमा जल पुनर्भरणलाई प्रोत्साहन गरिनेछ। 42 प्राकृतिक रूपमा वर्षे पानी सङ्कलन, पानी स्रोत संरक्षण तथा व्यवस्थापनका लागि प्राकृतिक रिचार्ज पोखरी निर्माणलाई प्राथमिकतामा राखिनेछ। कर्णाली र भेरी नदी प्रणाली एकीकृत जलाधार व्यवस्थापन योजना बमोजिम माथिल्लो र तल्लो तटीय सम्बन्धका आधारमा जलाधार क्षेत्रमा सञ्चालन भएका कार्यक्रमलाई निरन्तरता दिइनेछ। 43 जलवायु परिवर्तन न्यूनीकरण तथा अनुकूलन सम्बन्धी नीति, रणनीति तथा कार्ययोजना तर्जुमा गरिनेछ। जलवायु परिवर्तन संवेदनशील उच्च हिमाली तथा पहाडी जिल्लामा परम्परागत अनुकूलनका उपायहरूको पहिचान तथा प्रवर्धनमा जोड दिइनेछ। जलवायु सङ्कटासन्न समुदाय क्षेत्रको पहिचान गरी प्रभाव न्यूनीकरण र जलवायु उत्थानशील कार्यक्रम सञ्चालन गरिनेछ। वातावरण प्रदूषण नियन्त्रणका कार्यक्रम सञ्चालन गर्दै वातावरणीय स्वच्छता कायम गरिनेछ। 44 समुदायमा आधारित वन व्यवस्थापन पद्धतिलाई अनुसरण गर्दै वन तथा वातावरण संरक्षण गरिनेछ। व्यवस्थित वन क्षेत्र तथा सामुदायिक वनमा वन संवर्धन प्रणालीमा आधारित दिगो वन व्यवस्थापन पद्धति लागू गरी प्रदेशलाई काठ दाउरामा आत्मनिर्भर बनाइनेछ। पाटन खर्क तथा महत्त्वपूर्ण जैविक विविधतायुक्त क्षेत्रहरूको पहिचान, नक्साङ्कन तथा उपयोग गरी प्रदेशको आर्थिक समृद्धिमा टेवा पुर्याइनेछ। संरक्षित क्षेत्र बाहिर वासस्थान भएका हिउँ, चितुवा, रेड पान्डा, कस्तुरी मृग लगायतका पारिस्थितिकीय रूपले महत्त्वपूर्ण प्रजातिको संरक्षण तथा प्रचार प्रसार मार्फत पर्यटन आकर्षण गरिनेछ। सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको संरक्षण साथै मानव र वन्यजन्तुको द्वन्द्व नियन्त्रण गरी सह-अस्तित्व कायम गर्न कार्यक्रम सञ्चालन गरिनेछ। 46 जडीबुटी तथा कृषिजन्य उद्योगको स्थापना र उत्पादित कृषि उपजको मूल्य श्रृङ्खला बजारीकरण र उपयोगिता विस्तारका लागि शीत भण्डार लगायतका पूर्वाधार निर्माण कार्यलाई प्राथमिकता दिइनेछ। खोटो प्रशोधन, प्लाइवुड तथा पार्टिकल बोर्ड, कृषिजन्य उद्योग, काष्ठ उपचार, वुड सिजनिङ तथा जडीबुटी प्रशोधन उद्योग लगायतका उद्योग स्थापना र सञ्चालनका लागि ब्याज अनुदानको नीति लिइनेछ। 47 कर्णालीको जडीबुटी प्रदेशको ढुकुटी भन्ने अभिप्रायको सुगन्धित वनस्पति तथा जडीबुटी संरक्षण, सङ्कलन, प्रशोधन, मूल्य श्रृङ्खला अभिवृद्धि तथा बजारीकरण गर्दै कर्णाली प्रदेशमा जडीबुटी हबका रूपमा विकास गर्न जडीबुटी सङ्कलनको प्रमुख गन्तव्यको रूपमा रहेका पाटन तथा खर्कहरूको दिगो व्यवस्थापनका लागि लेक तथा पाटन खर्क संरक्षण कार्यक्रम सञ्चालन गरिनेछ। 48 विपदका कारणले हुन सक्ने वन विनाशलाई रोक्न आधुनिकीकरण, प्रवृद्धि तथा नवप्रवर्धनका लागि कार्यक्रम सञ्चालन गरिनेछ। सहरी नदी किनारा संरक्षण, सहरी सौन्दर्यता स्वच्छता कायम गरी सहरी हरियाली प्रवर्धन गरिनेछ। माननीय सदस्यज्यूहरू,
49 सङ्घीय सरकारसँगको सहकार्यमा सुर्खेत विमानस्थललाई विस्तार र थप पूर्वाधार विकास गरिनेछ। विमानस्थल विस्तार गर्दा विद्यालय, सडक लगायतका भौतिक संरचना स्थानान्तर तथा निर्माणको आवश्यक व्यवस्था मिलाइनेछ। दीर्घकालीन आवश्यकतालाई सम्बोधन गर्न सुर्खेतमा प्रादेशिक विमानस्थल निर्माणका लागि सङ्घीय सरकारसँग आवश्यक पहल गरिनेछ। प्रदेशभित्रको हवाई सेवालाई नियमित, सुलभ र सहज बनाउन सुर्खेत विमानस्थललाई केन्द्र बनाएर प्रदेशभित्रका विमानस्थलमा नियमित उडान गर्ने हवाई सेवा प्रदायकलाई सहुलियत प्रदान गर्ने नीति लिएको छ। 50 निजी क्षेत्र र अन्य सरोकारवाला समेतको सहयोग र सहकार्यमा कर्णाली प्रदेश पर्यटन गुरु योजना अनुरूप कार्ययोजना तर्जुमा गरी कर्णालीलाई सुरक्षित पर्यटन गन्तव्यको रूपमा विकास गरिनेछ। मनोरञ्जनात्मक पर्यटन, शहरी सुन्दरता अभिवृद्धि, खुला क्षेत्रको प्रवर्धन तथा पर्यटनको विकासका लागि सम्भावित स्थानमा हरित उद्यान तथा पार्क निर्माण गर्ने नीति लिइनेछ। बुलबुले उद्यान क्षेत्र लगायत अन्य सम्भाव्य क्षेत्रलाई इकोलोजिकल गार्डेनिङको रूपमा विकास गर्दै लगिनेछ। कुपिण्डे दह, स्यार्पुताल लगायतका जलाधार क्षेत्र संरक्षण गरी पर्यटन प्रवर्धन गरिनेछ। 51 निजी क्षेत्र र स्थानीय तह समेतको समन्वय र साझेदारीमा रक क्लाइम्बिङ, प्याराग्लाइडिङ, बन्जी जम्प, र्याफ्टिङ, अल्ट्रा म्याराथन, हिमालयन टेरेन रेस, स्नो स्की, भिरमौरी, हार्वेस्टिङ लगायतका साहसिक पर्यटकीय तथा होमस्टे, गोठस्टे प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। 52 पर्यटकीय क्षेत्रको विकासका लागि पर्यटन सूचना तथा अभिलेख केन्द्र स्थापना र डिजिटल म्याप एप निर्माण गरी सञ्चालनमा ल्याइनेछ। कर्णाली प्रदेशमा रहेका प्रमुख पर्यटन सम्पदाको बारेमा जानकारीमूलक पर्यटन गाइड बुक तयार गरिनेछ। पर्यटकलाई निर्भयका साथ घुमफिर गर्ने वातावरण निर्माण गर्न पर्यटकको सुरक्षा र अप्ठ्यारो परिस्थितिमा तत्काल सहयोग गर्ने नीति लिइनेछ। 53 महत्त्वपूर्ण पर्यटकीय सम्पदा र स्थललाई पहुँच योग्य बनाई संसारको गन्तव्य नेपालको गन्तव्य कर्णाली, संसारको गन्तव्य नेपालको गन्तव्य कर्णाली भन्ने अभियानका साथ प्रदेशका मुख्य पर्यटकीय गन्तव्यलाई विश्व पर्यटनको मूल्य श्रृङ्खलासँग आबद्ध गर्न पर्यटन क्षेत्रको विकासमा लगानी वृद्धि गरिनेछ। गैर आवासीय नेपाली मार्फत प्रदेशका पर्यटकीय क्षेत्रको प्रचार प्रसार एवं पर्यटन प्रवर्धन गर्ने नीति लिइनेछ। धार्मिक, संस्कृति र आरोग्य पर्यटन प्रवर्धन गरिनेछ। फोक्सुन्डो तथा राराताल जस्ता अनुपम प्राकृतिक सम्पदासम्मको सुरक्षित पहुँच मार्ग निर्माण र विश्व सम्पदा सूचीमा सूचीकृत गर्न आवश्यक पहल गरिनेछ। माननीय सदस्यज्यूहरू, 54 प्रादेशिक सडक सञ्जाल गुरु योजनाको प्राथमिकताको सूचाङ्कका आधारमा प्रादेशिक लोकमार्ग तथा प्रादेशिक सडकहरूको प्राथमिकता निर्धारण गरी कार्यान्वयन गरिनेछ।
सञ्जालमा नजोडिएका डोल्पाको छार्का ताङसोङ र से फोक्सुङडो तथा मुगुको मुगुम कार्मा रोड गाउँपालिकाको केन्द्रलाई राष्ट्रिय तथा प्रादेशिक सडक सञ्जाललाई जोड्ने कार्यलाई निरन्तरता दिँदै सञ्चालनमा रहेका सडकको क्रमशः स्तर उन्नति तथा मर्मत गरी सडक यातायातलाई सुरक्षित, सर्वयाम, भरपर्दो र दिगो बनाइनेछ। 55 पक्की सडकले नजोडिएका स्थानीय तहका केन्द्रलाई पक्की सडकले जोड्न सङ्घ र स्थानीय तहसँगको सहकार्यमा विशेष कार्यक्रम सञ्चालन गरिनेछ। 56 अन्तर प्रदेश सडक सञ्जाल अन्तर्गत सुदूरपश्चिम लुम्बिनी तथा गण्डकी प्रदेश जोड्ने सडक निर्माणलाई प्राथमिकतामा राखिनेछ। पर्यटकीय महत्त्व भएका स्थान र दूरी घटाउने झोलुङ्गे पुल निर्माण गरिनेछ। आधा घण्टाको हिँडाइ फेरोभित्र पहुँच पुर्याउन झोलुङ्गे पुल निर्माण गरी यसै आर्थिक वर्षभित्र प्रदेशबाट पूर्ण रूपमा तुहिङ विस्थापन गरिनेछ। 57 प्रादेशिक लोकमार्ग र प्रादेशिक सडकमा पर्ने सडक पुल निर्माण कार्यलाई निरन्तरता दिई सर्वयाम सवारी साधन सञ्चालन हुने व्यवस्था मिलाइनेछ। ठुला नदी र बहुस्पानका सडक पुल डिजाइन एन्ड बिल्ड खरिद विधि मार्फत निर्माण गर्ने नीति लिइनेछ। सार्वजनिक निजी साझेदारीमा निर्माण तथा सञ्चालन गर्ने गरी द्रुत मार्ग, सुरुङ मार्ग, जल यातायात केबल कार, रन्जु मार्ग, रोपवे तथा पोडवे जस्ता यातायात सम्बन्धी आयोजनाको पूर्व सम्भाव्य अध्ययन गरिनेछ। 59 विद्युतीय भुक्तानी प्रणाली लागू गरी यातायात सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउँदै एक द्वार सेवा प्रणालीको विकास गरिनेछ। सवारी चालन अनुमति पत्रको प्रयोगात्मक परीक्षणलाई व्यवस्थित गर्न प्रदेश सरकारको लगानीमा ट्रायल सेन्टर निर्माणको कार्य सम्पन्न गरिनेछ। प्रदेशमा नै सवारी स्मार्ट चालक अनुमति पत्र छपाई तथा वितरणको व्यवस्था मिलाइनेछ। सडक दुर्घटना न्यूनीकरणका लागि आवश्यक रणनीति तथा मापदण्ड तर्जुमा गरी कार्यान्वयन गरिनेछ। सुरक्षित र भरपर्दो यातायात सेवाको प्रत्याभूति दिलाउन यात्रु र सवारी चालक लक्षित सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। कर्णाली प्रदेशमा सवारी परीक्षण कार्यालय भेहिकल फिटनेस टेस्टिङ सेन्टर स्थापनाको कार्य अगाडि बढाइनेछ। 61 सार्वजनिक यातायातलाई प्रोत्साहन गर्न वातावरण मैत्री तथा विद्युतीय सवारी साधन सञ्चालन गर्ने कम्पनी तथा व्यवसायीलाई कर छुट लगायतका सहुलियत प्रदान गरिनेछ। सरकारी निकायमा सवारी साधन खरिद गर्नुपर्दा विद्युतीय सवारी साधन खरिदलाई प्राथमिकता दिने नीति लिइनेछ। 62 भौगोलिक रूपमा विकट उच्च जोखिमयुक्त स्थानमा रहेका बस्ती र गरिब विपन्न दलित आवासविहीन लोपोन्मुख सीमान्तकृतलाई लक्षित गरी जोखिमयुक्त बस्तीहरूमा विपद तथा प्रकोप प्रतिरोधी सुरक्षित अपाङ्गता मैत्री वातावरण मैत्री भवन तथा बस्ती विकासको
लागि एकीकृत बस्ती विकास विपन्नको घर र जनता आवास कार्यक्रमलाई परिमार्जन सहित निरन्तर दिइनेछ। 63 प्रदेश सरकारका मन्त्रालयलाई एकीकृत स्थानमा स्थानान्तर गर्न प्रदेश गौरवको आयोजनाको रूपमा रहेको एकीकृत प्रशासनिक भवन तथा परिसर निर्माणलाई उच्च प्राथमिकता दिई कार्यान्वयन गरिनेछ। भवन निर्माण सम्बन्धी कानुन तर्जुमा गरी भवन निर्माण आचार संहिता कार्यान्वयन गर्न स्थानीय तहलाई सहयोग र प्रोत्साहन गरिनेछ। 64 जाजरकोट, रुकुम पश्चिम र सल्यानका भूकम्पबाट क्षतिग्रस्त सार्वजनिक स्वास्थ्य तथा शिक्षण संस्था मध्ये पुनर्निर्माण हुन बाँकी संस्थाको निर्माण सम्पन्न गरिनेछ। 65 प्रदेश राजधानी पूर्वाधार निर्माण कार्यक्रम मार्फत प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतलाई स्वच्छ वातावरण मैत्री तथा आधुनिक सुविधा सम्पन्न सहरको रूपमा विकास गर्न उपत्यकाको चक्रपथको स्तर उन्नति गर्दै एकीकृत पूर्वाधार निर्माणलाई प्राथमिकता दिइनेछ। प्रदेशका जिल्ला सदरमुकाम र स्थानीय तहका केन्द्रलाई मौलिक विशेषतायुक्त आधुनिक दिगो रहित र हरित सहरको रूपमा विकास गर्दै लगिनेछ। 66 वातावरण मैत्री हरित पूर्वाधार निर्माणलाई प्रवर्धन गर्ने नीति लिइनेछ। सडक पुल तथा झलुङ्गे पुल भवन निर्माण जस्ता संरचनाको गुणस्तरमा विशेष ध्यान दिइनेछ। ढलान सडक निर्माण कार्यलाई प्रोत्साहन गरिनेछ। सुर्खेतमा रहेको निर्माण सामग्री परीक्षण प्रयोगशालालाई प्रदेश स्तरीय परीक्षण ल्याबको रूपमा विकास गर्दै अन्य जिल्लाका प्रयोगशालाको सुदृढीकरण गरिनेछ। माननीय सदस्यज्यूहरू, 67 कर्णाली प्रदेश शिक्षा नीति तथा 10 वर्षीय शिक्षा योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। प्रदेशमा सञ्चालित सामुदायिक विद्यालयको पूर्वाधार विस्तार तथा सुधार र शिक्षणको पेशागत विकासका कार्यक्रम सञ्चालन गरिनेछ। अङ्ग्रेजी, गणित तथा विज्ञान विषयमा शिक्षक विद्यार्थी अनुपात उच्च रहेका विद्यालयका लागि अनुदान उपलब्ध गराउने कार्यक्रमलाई विस्तार गरिनेछ। विद्यार्थी सङ्ख्या न्यून भएका विद्यालय मर्ज गर्न स्थानीय तहलाई प्रोत्साहन गरिनेछ। 68 युवाको प्राविधिक ज्ञान र सिप विकास गरी दक्ष र सिपयुक्त जनशक्ति उत्पादन गर्न प्राविधिक तथा व्यावसायिक शिक्षा तथा तालिम प्रदायक शिक्षण संस्थाहरूको गुणस्तर सुधारलाई उच्च प्राथमिकता दिइने छ। रोजगारी प्रवर्धनको लागि श्रम बजारको माग अनुसारको जनशक्तिको सिप तथा क्षमता विकास गरिनेछ। सिप परीक्षण र प्रमाणीकरणको व्यवस्था मिलाइनेछ। 69 मुख्यमन्त्री डिजिटल शिक्षा कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्थानीय तहको साझेदारीमा 1 प्रदेश निर्वाचन क्षेत्र 1 आवासीय सुविधा सहितका ठुला विद्यालय विकास कार्यक्रम सञ्चालन गरिनेछ। सार्वजनिक शिक्षामा सुधार गरी नतिजामुखी बनाउँदै गुणस्तर अभिवृद्धि गर्न कक्षा 10 का विद्यार्थीहरूका लागि एसईई विद्यार्थी डिजिटल शिक्षा सहयोग कार्यक्रम सञ्चालन गरिनेछ। हप्तामा 1 दिन किताब रहित शुक्रबार जीवन उपयोगी शैक्षिक कार्यक्रमलाई थप जिल्लामा विस्तार गरिनेछ। 70
प्रदेशभित्र दक्ष र प्राविधिक जनशक्ति उत्पादन गर्न तथा सबैलाई शिक्षाको अवसर दिलाउन प्राविधिक शिक्षामा छोरी बुहारी दलित अपाङ्गता भएका व्यक्ति लोपोन्मुख सीमान्तकृत समूहलाई छात्रवृत्ति प्रदान गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य इन्जिनियरिङ कृषि भेटनरी पर्यटन र सूचना प्रविधि क्षेत्रमा स्नातक एवं उच्च शिक्षा अध्ययनरत प्रदेशका गरिब तथा जेहनदार विद्यार्थीलाई विशेष छात्रवृत्ति प्रदान गरिनेछ। शिक्षालाई सुधार योजना कार्यान्वयन सहयोग औद्योगिक प्रशिक्षणार्थी र वृद्धि मार्ग निर्देशन कार्यक्रमलाई निरन्तरता दिइनेछ। प्रदेशलाई शैक्षिक गन्तव्यको रूपमा विकास गर्नका लागि उच्च शिक्षा प्रदान शिक्षण संस्थालाई आवश्यक सहयोग प्रदान गरिनेछ। आङ्गीकरण साझेदारी शैक्षिक संस्थाहरू मार्फत विभिन्न निकायसँगको साझेदारीमा सिटिभिटीका स्वास्थ्य शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। 72 प्रदेशमा सञ्चालित परम्परागत तथा धार्मिक विद्यालय सञ्चालनको लागि कार्यक्रममा आधारित सहायता प्रदान गर्ने नीति लिइनेछ। अपाङ्गता भएका बालबालिकाहरूको लागि सञ्चालित विद्यालय तथा स्रोत केन्द्रहरूको व्यवस्थापनमा आवश्यक सहयोग गरिनेछ। हामी सुधार्छौँ हाम्रो विद्यालय अभियान सञ्चालन मार्फत अभिभावक शिक्षक र विद्यार्थी बीच त्रिपक्षीय सम्बन्ध सुदृढीकरण गरिनेछ। स्थानीय तह र विद्यालयको लागत साझेदारीमा कृषि उत्पादनमा आधारित हरित विद्यालय विकास कार्यक्रम सञ्चालन गरिनेछ। 73 बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रमलाई कर्णालीका छोरीहरूको शिक्षा स्वास्थ्य लगायतका क्षेत्रमा सबलीकरण र सशक्तिकरण तर्फ परिलक्षित गरी परिमार्जित रूपमा सञ्चालन गर्ने नीति लिइनेछ। कर्णाली सामाजिक सशक्तिकरण कार्यक्रम मार्फत बाल मैत्री छाउपडी मुक्त छुवाछुत मुक्त बाल विवाह मुक्त स्थानीय तह घोषणा गर्न प्रोत्साहन गरिनेछ। 74 लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय दलित पछाडि परेका वर्ग लोपोन्मुख तथा सीमान्तकृत वर्ग र समुदायको सशक्तिकरणका कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक हिंसामा परेका महिला तथा बालबालिकाको उद्धार संरक्षण र पुनर्स्थापनाका लागि समुदायको सहभागितामा प्रदेश स्तरमा दीर्घकालीन पुनर्स्थापना केन्द्र स्थापना गरिनेछ। अल्पकालीन सेवा केन्द्रलाई थप व्यवस्थित बनाइनेछ। लैङ्गिक हिंसा प्रभावितका लागि प्रेरणा लैङ्गिक हिंसा प्रभावितका लागि प्रेषण प्रक्रिया र घटना व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्था गरिनेछ। माननीय सदस्यज्यूहरू, प्रदेश अस्पताल स्तरोन्नति सम्बन्धमा अध्ययन गर्ने उच्च स्तरीय अध्ययन समितिको प्रतिवेदन बमोजिम प्रदेश अस्पताल सुर्खेतलाई स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा विकास गरिनेछ। सुर्खेत मेडिकल कलेज स्थापना गर्न सङ्घीय सरकारसँग पहल गरिनेछ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानसँगको सहकार्यलाई निरन्तरता दिइनेछ। सङ्घ सरकारको समन्वयमा प्रदेश अस्पतालमा मृगौला प्रत्यारोपण तथा क्यान्सरको किमोथेरापी र जलन उपचार युनिट स्थापना गरिनेछ। स्वास्थ्य सेवालाई गुणस्तरीय बनाउनको लागि जनशक्ति भौतिक पूर्वाधार औषधि र
औषधि र उपकरणको सुनिश्चितता गरिनेछ। सार्वजनिक विधाको दिन पनि कर्णाली प्रदेश अस्पतालबाट ओपिडी सेवा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। 76 तहागत सरकार र अस्पताल विकास समितिको सहकार्य र समन्वयमा प्रदेशमा सञ्चालनमा रहेका अस्पतालहरूको स्तर वृद्धि गरिनेछ। प्रदेश अस्पताल सुर्खेतमा छुट्टै ओपिडी ब्लक निर्माण गरिनेछ। सङ्घीय निर्वाचन क्षेत्र भूगोल, जनसङ्ख्या र रोगको भारको आधारमा सञ्चालनमा रहेका स्वास्थ्य संस्थालाई सङ्घ, प्रदेश र स्थानीय तह बीचको साझेदारीमा रणनीतिक अस्पतालका रूपमा स्तरोन्नति गरिनेछ। जिल्ला स्तरीय अस्पतालमा गुणस्तरीय विशेषज्ञ सेवाको सुनिश्चितता गरिनेछ। 77 कर्णाली प्रदेशका सबै नागरिकका लागि स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध गराउन अभियान सञ्चालन गरिनेछ। एकीकृत विद्यालय स्वास्थ्य कार्यक्रम लागू गरिनेछ। स्वास्थ्य सेवाको पहुँच बाहिरका नागरिकलाई समेट्ने गरी स्वास्थ्य नमुना स्थानीय तह अवधारणा अनुसार सर्वव्यापी पहुँच वृद्धि गरिनेछ। प्रदेश अन्तर्गतका अस्पतालहरूमा पेन क्लिनिक सञ्चालन गरिनेछ। 78 प्राकृतिक उपचार पद्धतिको विकास तथा प्रवर्धन गर्न आयुर्वेद तथा प्राकृतिक चिकित्सा सम्बन्धी राष्ट्रिय सम्मेलन आयोजना गरिनेछ। आयुर्वेद तथा प्राकृतिक चिकित्सा विधिको थप सुदृढीकरण गरिनेछ। तथ्य आधार स्वस्थ जीवनशैली र भान्साघर औषधालय कार्यक्रम लागू गरिनेछ। 79 मातृ तथा बाल स्वास्थ्य नसर्ने रोगलाई प्राथमिकता दिई अनुसन्धान कार्य गरिनेछ। घुम्ती नागरिक स्वास्थ्य परीक्षण तथा उपचार सेवा सञ्चालन गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूको क्षमता विकास प्रोत्साहन स्वास्थ्य उपचारमा विशेष व्यवस्था मिलाइनेछ। क्यान्सर, मुटु, मृगौला, अल्जाइमर, पार्किन्सन, एनिमिया, रिकेट्स, सिकल सेल एनिमिया, स्पाइनल इन्जुरी र अटिजम जस्ता दीर्घ रोगबाट पीडित बिरामीको उपचारमा सहायता प्रदान गरिनेछ। 80 मनोसामाजिक परामर्श, मानसिक स्वास्थ्य अवस्थाको शीघ्र पहिचान, व्यवस्थापन र पुनर्स्थापना सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक स्वास्थ्य इकाइ र एम्बुलेन्स सेवा सञ्चालन सहयोगलाई निरन्तरता दिइनेछ। यी हेल्थ र दूर चिकित्सा सेवालाई थप सुदृढीकरण गरिनेछ। 81 आयुर्वेद अस्पताल तथा स्वास्थ्य केन्द्रको न्यूनतम आवश्यक भौतिक संरचना निर्माण गरिनेछ। प्रदेश आयुर्वेद अस्पताल तथा अनुसन्धान केन्द्रको आयुर्वेद अनुसन्धान एकाइलाई स्तरोन्नति गरी छुट्टै आयुर्वेदिक औषधि उत्पादन केन्द्रको विकास गरिनेछ। 82 होमियोप्याथिक आमची प्राकृतिक अकुपङ्चर जस्ता वैकल्पिक चिकित्सा सेवालाई नागरिकको जीवनशैलीसँग आबद्ध गर्न आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। आध्यात्मिक संस्थाहरूको समन्वयमा स्वजागरण र योग ध्यान लगायतका आध्यात्मिक क्रियाकलापलाई विस्तार गर्न जिल्ला स्तरसम्म योग परीक्षणको व्यवस्था गरिनेछ। प्रतिरोधात्मक उपचारात्मक र पुनर्स्थापनात्मक विधि अपनाई सक्षम स्वास्थ्य प्रणालीको विकास गरिनेछ। 83 जनस्वास्थ्य प्रयोगशालालाई थप सुदृढीकरण गरिनेछ। विश्वविद्यालय तथा अनुसन्धानमा क्रियाशील स्वास्थ्य संस्थासँगको सहकार्यमा
स्वास्थ्य अनुसन्धान कार्य अघि बढाइनेछ। हालसम्म भएका स्वास्थ्य सम्बन्धी अनुसन्धानहरूको डिजिटल अभिलेखीकरण गरिनेछ। 84 अपाङ्गता रोकथाम तथा पुनर्स्थापनाका लागि शिक्षा, स्वास्थ्य र रोजगारीका अवसरमा पहुँच अभिवृद्धि गर्न अन्तर्क्षेत्र समन्वय गरी लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। मानव सेवा आश्रम, ज्येष्ठ नागरिक युवा सेवा केन्द्र र वृद्धाश्रम लगायतका कल्याणकारी सामुदायिक संस्थाहरूको सञ्चालन तथा भौतिक संरचना निर्माणमा आवश्यक सहयोग गरिनेछ। माननीय सदस्यज्यूहरू, खेलकुदमा 5 पूर्वाधार, प्रशिक्षण, प्रतियोगिता, पुरस्कार, प्रोत्साहनको नीति अवलम्बन गरिनेछ। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका सबै खेलहरू कर्णाली प्रदेशमै सम्पन्न गर्ने गरी भौतिक संरचना निर्माण तथा मागमा आधारित आवश्यक खेल पूर्वाधार विकासलाई निरन्तरता दिइनेछ। प्रदेशबाट प्रतिनिधित्व गर्ने पदक विजेता खेलाडीलाई नगद सहित प्रोत्साहनको व्यवस्था मिलाइनेछ। व्यावसायिक खेलाडी उत्पादन गर्न प्रोत्साहन गरिनेछ। खेलाडीको वर्गीकरणका आधारमा बिमा गरिनेछ। 86 मेरो स्वास्थ्य मेरो कर्तव्य बोध गर्दै स्वास्थ्य र सृजनाशील जीवनयापनका लागि खेलकुद, योग, व्यायाम, ध्यान लगायतका कार्यक्रमलाई क्रमशः विद्यालय तहसम्म विस्तार गरिनेछ। स्थानीय तहसँगको सहकार्यमा विद्यालयमा अध्ययनरत विद्यार्थीलाई स्काउट र आत्मरक्षा सम्बन्धी तालिमको सुरुवात गरिनेछ। 87 ग्रामीण क्षेत्रमा बसोबास गर्ने युवालाई उत्पादन र सेवा क्षेत्रमा उल्लेखनीय योगदान दिन सक्ने गरी आवश्यक सहयोग र सहुलियत प्रदान गर्न युवा नीति तर्जुमा गरिनेछ। युवा महोत्सव तथा युवा वैज्ञानिक जस्ता कार्यक्रम मार्फत युवाको प्रतिभा पहिचान, स्वरोजगार सिर्जना, उद्यमशीलता तथा नेतृत्व विकास गरिनेछ। 88 विश्वविद्यालयको सहकार्यमा नेपाली भाषाको उद्गमस्थल जुम्लाको सिङ्जा र दुल्लुको लगायत भाषाको अभिलेख भएका अन्य स्थानमा भाषा सम्बन्धी अध्ययन अनुसन्धान गर्ने व्यवस्था मिलाइनेछ। कर्णाली प्रज्ञा प्रतिष्ठान स्थापना मार्फत कला, साहित्य, संस्कृति, लोक जीवनको संरक्षण तथा प्रवर्धनमा योगदान पुर्याउने स्रष्टाहरूलाई पुरस्कृत गरिनेछ। स्थानीय मौलिक संस्कृतिको संरक्षणका लागि नव प्रवर्तन कार्यक्रम मार्फत संस्कृति पुस्तान्तर गरिनेछ। भाषा आयोगबाट सिफारिस भई आएका खस र मगर ढुट भाषालाई प्रदेशको सरकारी कामकाजको भाषाको रूपमा समावेश गर्दै लैजाने नीति लिइनेछ। 89 स्थानीय तहसम्मको साझेदारीमा कर्णाली प्रदेशमा रहेका सम्पदाहरूको अभिलेखीकरण, संरक्षण, विकास र प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रदेशभित्रका महत्त्वपूर्ण सांस्कृतिक सम्पदाहरूलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न आवश्यक पहल गरिनेछ। योगी नरहरिनाथको योगदानलाई उच्च कदर गर्दै प्रदेश सङ्ग्रहालय तथा अभिलेखालय सुर्खेतमा उहाँका कृतिहरूको डिजिटलाइजेसन गरिराखिनेछ। योगी नरहरिनाथलाई राष्ट्रिय विभूति घोषणाका लागि नेपाल सरकारसँग समन्वय गरिनेछ। माननीय सदस्यज्यूहरू, 90 प्रदेशको क्षेत्राधिकारभित्र पर्ने 20 मेगावाटसम्मको जलविद्युतको पूर्व सम्भावना
सम्भाव्यता अध्ययन गरी सहलगानीमा निर्माण गर्न निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। प्रदेश सरकार स्थानीय तह र निजी क्षेत्रको सहलगानीमा लघु जलविद्युत आयोजना निर्माण गर्ने नीति लिइनेछ। 91 केन्द्रित प्रसारण लाइन नपुगेका दुर्गम स्थल एवं ग्रामीण बस्तीमा लघु जलविद्युत तथा वैकल्पिक ऊर्जा मार्फत विद्युत सेवा विस्तारलाई प्राथमिकता दिइनेछ। तहगत सरकार निजी क्षेत्र र दात्री निकायसँगको लागत साझेदारी प्रदेशका औद्योगिक तथा महत्त्वपूर्ण धार्मिक सांस्कृतिक शैक्षिक स्वास्थ्य संस्था ऐतिहासिक क्षेत्र एवं सार्वजनिक क्षेत्रमा आवश्यक पर्ने खानेपानी नवीकरणीय ऊर्जा लगायतका आधारभूत पूर्वाधार संरचनाको निर्माण गरिनेछ। वैकल्पिक तथा नवीकरणीय ऊर्जा प्रणाली निर्माण र मर्मत सुधार कार्यक्रम कार्यान्वयन गरिनेछ। 92 परम्परागत मूल तथा तलैया र पोखरीको संरक्षण विकास गरी कृषियोग्य भूमिमा प्राथमिकताको आधारमा उपयुक्त प्रविधि मार्फत वर्षैभरि सिँचाइ सुविधा उपलब्ध गराउने नीति लिइनेछ। तहगत सरकारको सहकार्यमा एक घर एक धारा अभियानलाई थप विस्तार गरिनेछ। प्रदेश जनता सिँचाइ र प्रदेश जनता तटबन्ध कार्यक्रमलाई निरन्तरता दिइनेछ। 93 प्रदेश राजधानी संरक्षण आयोजना अन्तर्गत सुर्खेतको बुलबुलेदेखि निकास खोलासम्मको जलविहार सहितको बहुउद्देश्यीय परियोजना कार्यक्रम गर्न बुलबुले अनि काँक्रे विहार खण्डको निर्माण कार्य प्रारम्भ गरिनेछ। 94 सङ्घीय प्रदेश र स्थानीय तहको लगानीमा सञ्चालनमा रहेका खानेपानी क्षेत्रगत सुशासन आयोजना अन्तर्गत वीरेन्द्रनगरको भेरी लिफ्टिङ र शारदा नगरपालिकामा सञ्चालित खानेपानी आयोजना निर्माण कार्यलाई तीव्रता दिन आवश्यक लगानी समन्वय र सहकार्य गरिनेछ। खानेपानी गुणस्तर सुधार तथा जलवायु उत्थानशील आधारभूत खानेपानी र सरसफाइ तथा स्वच्छता सेवाको विस्तार गरिनेछ। 95 जलसम्पदाको अधिक तथा एकीकृत उपयोग गरी प्रदेश समृद्धिको आधार र औद्योगिकरणको साधनको रूपमा विकास गरिनेछ। सम्भाव्यताको आधारमा नदी खोलामा आवश्यक थप संरचना बेडबार कट अफ बाल लगायत निर्माण मार्फत खेतीयोग्य जमिन तथा सिँचाइ पूर्वाधारको संरक्षण गरिनेछ। 96 खेतीयोग्य जमिन टार क्षेत्रहरूको प्रोफाइल तयार गरी सम्भाव्यताको आधारमा लिफ्ट सिँचाइ ड्रिप सिँचाइ स्प्रिङ्कल सिँचाइ जस्ता नयाँ प्रविधिमा आधारित सिँचाइ कार्यक्रम सञ्चालन गरिनेछ। समुदायमा सञ्चालित लिफ्ट खानेपानी तथा सिँचाइ प्रणालीमा विद्युत महसुलमा सहुलियतका लागि आवश्यक पहल गरिनेछ। माननीय सदस्यज्यूहरू 97 मानव अधिकारको सम्मान संरक्षण र प्रवर्धन गर्न मानव अधिकार र कानुनी सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय तहमा कानुन तर्जुमा तथा न्यायिक समितिलाई सक्षम र सबल बनाउन समन्वय र सहजीकरण गरिनेछ। मध्यपश्चिम विश्वविद्यालयमा स्नातक तहमा अध्ययनरत कानुनका विद्यार्थीका लागि छात्रवृत्ति प्रदान गरी स्थानीय
तहसँगको सहकार्यमा कानुनी सहजकर्ताको रूपमा परिचालन गरिनेछ। 98 लागू औषध दुर्व्यसन आत्महत्या रोकथाम तथा न्यूनीकरणका लागि शिक्षण संस्था तथा सामुदायिकमा सकारात्मक सोच तथा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेशमा सञ्चालनमा रहेका सुधार गृहको व्यवस्थापनको लागि सहयोग गर्ने नीति लिइनेछ। कारागारमा रहेका कैदीबन्दीलाई लक्षित गरी समय सापेक्ष सिपमूलक कार्यक्रम तथा मनोसामाजिक परामर्श, खेलकुद, सङ्गीत, ध्यान, योग जस्ता कार्यक्रम सञ्चालन गरिनेछ। 99 कर्णाली आम सञ्चार तथा सूचना प्रविधि विधेयक यसै अधिवेशनमा पेश गरिनेछ। आम सञ्चार र पत्रकारिता विषयमा छात्रवृत्ति पुरस्कार र क्षमता अभिवृद्धि लगायतका कार्यक्रम सञ्चालन गरिनेछ। लोक कल्याणकारी विज्ञापन वितरणलाई थप व्यवस्थित गरिनेछ। प्रदेश सरकारका निकायबाट प्रकाशन गरिने विज्ञापन तथा सूचनामा प्रदेशमा सञ्चालित सञ्चार माध्यमलाई प्राथमिकता दिने नीति लिइनेछ। 100 डिजिटल कर्णालीको अवधारणालाई मूर्त रूप दिन मध्यपश्चिम विश्वविद्यालय, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान समेतको सहकार्यमा डिजिटल कर्णाली फ्रेमवर्क निर्माण गरिनेछ। निजी तथा सार्वजनिक क्षेत्रमा सूचना प्रविधिमा आधारित उद्यम व्यवसाय र सेवा प्रवाहको उपयोगलाई बढावा दिन जेनजी पुस्तालाई प्राथमिकता सहित आवश्यक सहयोग र सहुलियत प्रदान गरिनेछ। स्थानीय तहमा परीक्षणको रूपमा एकीकृत मौलिक डिजिटल ठेगाना प्रणाली लागू गर्न प्रोत्साहन गरिनेछ। 101 गैर सरकारी संस्थालाई प्रादेशिक प्राथमिकताका क्षेत्रमा परिचालन नियमन अभिलेख र व्यवस्थापन गर्न गैर सरकारी संस्था सम्बन्धी विधेयक प्रदेश सभाको यसै अधिवेशनमा पेश गरिनेछ। प्रदेशमा क्रियाशील विकास साझेदार तथा गैर सरकारी संस्थाहरूलाई प्रदेशको योजना तथा नीतिगत आबद्ध गर्दै प्रदेशका प्राथमिकताका क्षेत्रमा परिचालन गरिनेछ। 102 प्रदेशभित्रको सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउन सुरक्षित कर्णाली प्रदेश अभियान सञ्चालन गरिनेछ। प्रदेशभित्र डिजिटल प्रविधि मैत्री सडक सुरक्षा कार्यक्रमलाई राजमार्गका मुख्य स्थानमा केन्द्रित गरी विस्तार गरिनेछ। बढ्दो साइबर अपराध न्यूनीकरण गर्न साइबर सुरक्षा विशेष कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक सद्भाव, संस्कृति, सहिष्णुता र सुशासन प्रवर्धन गर्न सामाजिक सञ्जालको सञ्चालन र प्रयोगलाई मर्यादित, सुरक्षित र व्यवस्थित बनाउन सङ्घको सहकार्यमा प्रभावकारी नियम गरिनेछ। 103 प्रादेशिक विपद तथा जलवायु उत्थानशील कार्य ढाँचा तयार गरिनेछ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी सेन्डाई कार्य ढाँचा बमोजिम विपदजन्य घटनाबाट हुने मृत्यु, विपदबाट प्रभावित जनसङ्ख्या, प्रदेश अर्थतन्त्रमा हुने क्षति, संवेदनशील पूर्वाधारमा हुन सक्ने क्षतिलाई उल्लेख्य रूपमा घटाइनेछ। विपद दुर्घटना बिमाको दायरा विस्तार गरिनेछ। यसै आर्थिक वर्षदेखि सुरु गरिएको घर बिमा कार्यक्रमलाई आगामी आर्थिक वर्षदेखि सबै स्थानीय तहसम्म विस्तार गरिनेछ। 104
विपद व्यवस्थापनका कार्यमा तहगत सरकारी निजी क्षेत्र प्रदेशमा क्रियाशील विकास साझेदार तथा सामाजिक सङ्घ संस्था लगायत सरकारवालासँगको साझेदारीलाई प्रभावकारी बनाइनेछ। जिल्ला तथा स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रलाई सहयोग गरिनेछ। विपद व्यवस्थापनको क्षेत्रमा साहसिक तथा उदाहरणीय कार्य गर्ने व्यक्ति तथा संस्थालाई पुरस्कृत गरिनेछ। 105 सशस्त्र सङ्घर्ष जनआन्दोलन र कर्णाली प्रदेश प्राप्तिको आन्दोलनको क्रममा शहीद बेपत्ता परिवार घाइते र अपाङ्गता भएका व्यक्तिको लागि उपलब्ध गराउँदै आएको शहीद स्मृति भत्ता र जीवन निर्वाह भत्तालाई लाभ गराएको जीवनस्तरमा सुधार ल्याउने गरी उद्यमशीलतासँग आबद्ध गर्दै घाइते तथा अपाङ्गता भएका व्यक्तिको स्वास्थ्य उपचार र संरक्षण सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। माननीय सदस्यज्यूहरू, 106 उच्च स्तरीय सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण सुझाव समितिको सिफारिसको आधारमा समान प्रकृतिका संरचना एक आपसमा गाभ्ने औचित्यपूर्ण नदेखिएका संरचना खारेज गर्ने लगायत प्रशासनिक पुनर्संरचना गरी चुस्त र उपयुक्त आकारमा रूपान्तरण गरिनेछ। 107 स्थानीय स्तरको माग र आवश्यकता अनुरूप मुख्यमन्त्री रोजगार कार्यक्रमलाई स्थानीय पूर्वाधार विकासको अतिरिक्त सिप तथा उद्यम विकासका कार्यक्रम मार्फत रोजगार तथा स्वरोजगारका अवसर सिर्जना गर्ने गरी पुनर्संरचना गर्दै आगामी आर्थिक वर्ष मुख्यमन्त्री कर्णाली रोजगार कार्यक्रमका रूपमा निरन्तरता दिइनेछ। 108 प्रदेश सरकारको प्रभावकारिता अभिवृद्धि गर्न आवश्यक नीति कानुन तर्जुमा र समसामयिक संशोधन गरिनेछ। प्रदेश सरकारका नीति तथा निर्णय पारदर्शी सहभागितामूलक र तथ्यमा आधारित बनाइनेछ। 109 सहभागितामूलक सेवा सुशासनलाई टेवा अभियानलाई साकार पार्न प्रदेश सरकारबाट प्रवाह गरिने सेवामा नागरिकहरूको सक्रिय सहभागितालाई प्राथमिकता दिइनेछ। सेवागृह लाइनमा होइन अनलाइनमा भन्ने ध्येयका साथ सार्वजनिक सेवालाई प्रभावकारी बनाउन फेसलेस सेवा विस्तार गरिनेछ। 110 सुरक्षित कार्य वातावरण सार्वजनिक सेवामा समर्पण अभियानसँगै कार्यस्थलमा कर्मचारीले सुरक्षित महसुस गर्ने वातावरण तयार गरिनेछ। सरुवा प्रणालीलाई वैज्ञानिक अनुमान योग्य र सबै भौगोलिक क्षेत्रको अनुभव हासिल हुने गरी व्यवस्थित गर्न कर्णाली प्रदेश कर्मचारी अभिलेख लेखालयलाई सफ्टवेयरमा आधारित प्रविधि मैत्री बनाई बढुवा पुरस्कार लगायतका वृत्ति विकासका विविध पक्षसँग आबद्ध गरिनेछ। प्रदेश निजामती सेवामा नवप्रवेशी कर्मचारीका लागि तालिम तथा क्षमता विकासका कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेश सेवामा उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीलाई पुरस्कृत गर्ने व्यवस्था मिलाइनेछ। 111 कर्णाली प्रदेश सरकारलाई विकास निर्माण वित्तीय व्यवस्थापन सार्वजनिक प्रशासन लगायतका क्षेत्रमा उपयोगी सुझाव र सल्लाह प्रदान गर्न क्षेत्रगत विज्ञ समूह बनाइनेछ। प्रदेश स्तरीय बौद्धिक संवादका लागि मुख्यमन्त्री नीति संवाद कार्यक्रम सुरुवात गरिनेछ। कर्णाली प्रदेश प्रशिक्षण प्रतिष्ठानलाई स्रोत साधन सम्पन्न बनाइनेछ। 112 सूचकमा आधारित कार्य सम्पादन सम्झौता गरी सोको नियमित अनुगमन र
प्रतिवेदन गर्नुपर्ने प्रणालीको विकास गरिनेछ। प्रदेश सरकार र माताहतका निकायहरूको व्यवस्थापन परीक्षणलाई थप प्रभावकारी बनाइनेछ। विकास निर्माण तथा अन्य सरकारी काम कारबाहीको नागरिकबाट परीक्षण तथा मूल्याङ्कन गर्ने उपयुक्त संयन्त्र मार्फत सार्वजनिक जवाबदेहिता प्रवर्धन गर्नेछ। 113 सेवा प्रवाह र विकास निर्माणमा जनगुनासो व्यवस्थापन प्रणालीलाई प्रभावकारी बनाउन हेल्लो मुख्यमन्त्री हटलाइन सेवालाई थप व्यवस्थित गर्दै शीघ्र सुनवाईको व्यवस्था मिलाइनेछ। डिजिटल सुझाव प्रणाली मार्फत जनगुनासो द्रुत समाधान प्रणालीको विकास गरिनेछ। 114 लुम्बिनी प्रदेश सरकारसँग भएको साझा सहमति कार्यान्वयनलाई प्राथमिकतामा राखी प्रदेशका साझा सरोकारका विषयमा आपसी समन्वय सहकारी र साझेदारी गर्ने नीति अन्य छिमेकी प्रदेश सरकारसँग समेत विस्तार गरिनेछ। 115 तीन तहका सरकारबीच सहकार्य सह-अस्तित्व र समन्वयलाई सुदृढ गर्न कर्णाली प्रदेश समन्वय परिषद, कर्णाली विकास परिषद लगायतका संरचनालाई थप सक्रिय बनाइनेछ। प्रदेश सभा सदस्यहरूको विधायिकी लगायतका क्षमता विकास गरिनेछ। 116 प्रदेशको नीति तथा कार्यक्रम बजेट र आयोजनाको प्रभावकारी कार्यान्वयन गर्न प्रविधिमा आधारित कर्णाली अनुगमन प्रणाली सञ्चालनमा ल्याइनेछ। पुँजीगत खर्च गर्ने निकायको क्षमता विश्लेषण गरी आवश्यक परीक्षण मार्फत पुँजीगत खर्च क्षमता बढाइने नीति लिइनेछ। माननीय सभामुखज्यू, माननीय सदस्यज्यूहरू, 117 प्रस्तुत नीति तथा कार्यक्रम कार्यान्वयनबाट नेपाल सरकारको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा तथा प्रदेशको दीर्घकालीन सोच समृद्धि कर्णाली सुखारी कर्णाली वासीलाई पुरा गर्दै कर्णालीवासीको विकास समृद्धि सामाजिक न्याय र सुशासनप्रतिको तीव्र आकांक्षा सम्बोधन हुने र रोजगारी दिगो र समावेशी आर्थिक वृद्धि सहितको आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने विश्वास लिएको छु। 118 अन्तमा यस नीति तथा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सहकारिता सह अस्तित्व र समन्वयको संवैधानिक मर्म अनुरूप सङ्घ, स्थानीय तह, प्रदेश सभाका माननीय सदस्यहरू, निजी क्षेत्र, सहकारी नागरिक समाज, सञ्चार जगत समुदाय, आम नागरिक, विकास साझेदार, गैर सरकारी संस्था लगायत सम्बद्ध सबै पक्षको सहयोग प्राप्त हुने अपेक्षा गरेको छु। धन्यवाद।